नमस्कार, यो समाचारमा स्वागत छ। म मेनुका श्रेष्ठ। म प्रलिना अधिकारी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। दलहरूले बुझाएको समानुपातिक सांसदको सूचीमा आयोगले अध्ययन गर्दै शीर्ष नेताको आशय पाशले मात्र अवसर पाएको आम गुनासो, निर्वाचन आचार संहिता भोलिदेखि खारिज हुने। निर्वाचनमा पराजित उम्मेद्वारहरूले देखाएनन् नैतिकता, हारका बावजुद पनि शीर्ष नेतादेखि मन्त्रीसम्म पदमै आसीन। कांग्रेसमा पुस्तान्तरणको विषय पेचिलो बन्दै। काठमाडौँको नयाँ बस पार्कमा ठगी र कृत्य अभियोगमा 8 जना पक्राउ। राजस्व कार्यालयको लेटर प्याड सहित 5 लाख नगद बरामद। थप अनुसन्धान जारी। बंगलादेशमा सरकार विरोधी प्रदर्शन चर्किँदै। प्रधानमन्त्री शेख हसिनाको राजीनामा सहित स्वतन्त्र निर्वाचनको माग। सम्बोधन नभएसम्म आन्दोलन जारी राख्ने अडान। र ए डिभिजन लिग निर्धारित समयमा आयोजना हुनेमा थप अन्यल। महिना दिन बाँकी रहँदा चर्चित क्लब नै दर्ता भएनन्। प्राविधिक तयारी नपुग्दा संशय बढ्यो। अब समाचार विस्तारमा। निर्वाचन आयोगले समानुपातिक निर्वाचन प्रणालीको बन्द सूचीको विवरण सच्याउनका लागि दलहरूलाई समय दिएको छ। आयोगले त्रुटि गरेर समानुपातिक उम्मेद्वारहरूको नाम पठाउने राजनैतिक दलहरूलाई त्रुटि सच्याएर पुनः विवरण पठाउनका लागि भोलि दिउँसो 4 बजेसम्मका लागि समय दिएको हो। केही राजनैतिक दलहरूले प्रदेशसभाका लागि पठाएको समानुपातिक उम्मेद्वारको विवरणमा भने त्रुटि देखिएकाले सो विवरण सच्याएर आयोगमा पठाउनका लागि राजनैतिक दलहरूलाई पत्राचार गरिएको आयोगले जनाएको छ। प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचनमा राजनीतिक दलहरूले प्राप्त गरेको समानुपातिक मतको आधारमा कुन कुन राजनीतिक दलले कति सङ्ख्यामा समानुपातिक मत प्राप्त गरेको आधारमा सिट निर्धारण अनुसार चाहिँ निर्वाचित गर्नुपर्ने हो। त्यसको निर्णय गरिसकेपछि हिजो 4 बजेभित्र निर्वाचित गर्नुपर्ने पदाधिकारीको नामावली आयोगमा पेश गर्न भनेर हामीले पत्रचार गरेका थियौँ। यसरी पत्रचार गरिसकेपछि 14वटा राजनीतिक दलहरूले समानुपातिक निर्वाचन प्रणालीतर्फबाट चाहिँ उम्मेदवार निर्वाचित गर्न पाउने गरी चाहिँ उहाँहरूले मत प्राप्त गर्नुभएको हो। यसरी चाहिँ 14वटै दलले समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत बन्द सूचीमा रहेका उम्मेदवारहरूको नामावली पेश गर्नुभयो। उहाँले 14 राजनैतिक दलहरूले समानुपातिक निर्वाचन प्रणालीतर्फबाट उम्मेद्वार निर्वाचित गर्न पाउने गरी मत प्राप्त गरेको र सबैले शनिबार नै बन्द सूचीमा रहेका उम्मेद्वारहरूको नामावली पेश गरेका उल्लेख गर्नुभयो। साथै जारी निर्वाचन आचार संहिता भोलिदेखि खारेज हुने पनि आयोगले जानकारी दिएको छ। विदेशी राजनीतिमा पनि आफ्नो पार्टी हार्दा वा खुम्चिँदा नेतृत्वले राजीनामा दिएका प्रशस्तै उदाहरणहरू भेटिन्छ। तर नेपालका पार्टी तथा नेताहरूले भने यस्तो नैतिकता देखाउन सकेको छैन। एक रिपोर्ट। अहिले फिफा विश्वकप फुटबल चलिरहेको छ। विश्वकपलाई शारीरिक स्वास्थ्य र मनोरञ्जन भन्दा पहिले देशको प्रतिष्ठासँग जोडिएर हेरिन्छ। त्यसैले विश्वकपमा आफूले नेतृत्व गरेको टोलीको पराजयसँगै नैतिकताका आधारमा उक्त देशका प्रशिक्षकले राजीनामा दिइरहेका छन्। स्पेन, ब्राजिल, नेदरल्यान्डका प्रशिक्षकले आफ्नो टोली विश्वकपबाट बाहिरिएसँगै नैतिकता देखाउँदै जिम्मेवारीबाट पन्छिए। नेपालमा पनि भर्खरै आम निर्वाचन सकियो, जसमा ठूला दलका जिम्मेवार पदमा बसेका नेताहरू लगायतका हाल सरकारमा रहेका मन्त्रीहरूले पनि पराजयको स्वाद चाखे। तर उनीहरू अहिलेसम्म पनि नैतिकता देखाउने मनस्थितिमा छैनन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, महासचिव शङ्कर पोखरेल, सचिव शेरबहादुर तामाङ जस्ता जिम्मेवारी पदमा बसेकाहरू नै यो निर्वाचनमा पराजित हुन पुगे। उनीहरू चुनावमा पराजित मात्रै भएका छैनन्, उनीहरूले पार्टीभित्र लिएको एजेन्डा पनि हारेको छ। यस्तो अवस्थामा उनीहरू अझै पनि पदीय जिम्मेवारीमा नै बसिरहनु राजनीतिक संस्कार मानिँदैन। यद्यपि नेपाली राजनीतिमा नैतिकताको कुराले खासै अर्थ नराख्ने विगत हामीसँगै छ। नेताहरू पनि चुनाव हार्दैमा राजीनामा दिनुपर्ने आवश्यक नहुने आधारहीन कुरा गरिरहेका छन्।
एमाले चुनाव हारेको होइन, नेकपा एमालेलाई जबरजस्ती हराइएको, अब गणितमा हराइएको मात्रै हो। त्यसैले नेकपा एमालेभित्र मैले त्यो चाहिँ चुनाव हार्यौँ भनेर एकदम नैतिक जिम्मेवारी लिइहाल्नु पर्ने म कुनै नेता तहले त्यस्तो देख्दिनँ। तर तपाईँको चाहिँ गठबन्धन दलहरूभित्र हो भने चाहिँ उहाँले नैतिक जिम्मेवारी लिनुपर्ने देखिन्छ। पार्टीभित्रका जिम्मेवार नेताहरूको मात्रै होइन, यहाँ त सरकारमा नै रहेका मन्त्रीहरूले हार्दा समेत मन्त्रीको कुर्सी छोडेका छैनन्। देउबा सरकारमा भएका अधिकांश मन्त्रीलाई जनताले पत्याएनन्। 7 जना मन्त्री चुनावमा हारे पनि नैतिकताको प्रश्नलाई बेवास्ता गर्दै लिसो टाँसिए झै मन्त्रीको कुर्सीमा टाँसिरहेका छन्। उनीहरू अझै करिब 1 महिना मन्त्रीकै कुर्सीमा विराजमान हुने मनस्थितिमा छन्। आफ्नो पार्टीलाई राष्ट्रिय दल पनि बनाउन नसकेकाहरू देशको साँचो आफैमा भएको हुङ्कार गरिरहेका छन्। पार्टी सुधारका लागि पनि नेतृत्व बदल्नु पर्ने र पार्टीको हारको जिम्मा नेतृत्वले नलिँदासम्म जनता र कार्यकर्तामाझ सकारात्मक सन्देश दिन सकिँदैन। हाम्रो जनतामा रहेको प्रभाव चाहिँ क्रमिक हिसाबले, गणितीय हिसाबले पनि र अरू हिसाबले पनि घट्दै गयो। 64 को 29%, 70 मा 15, त्यसपछि 74 मा 13, त्यसपछि अहिले 11 मा हामी झरिराखेका छौँ। यसको त खोजी गर्नु पर्यो नि, होइन? यो खोजी नगरिकन हुँदैन। र हामी ठिक ढङ्गबाट काम गर्ने हो भने विभेद अद्यावधि छँदासम्म हाम्रो उकालो लाग्ने यात्रा चाहिँ सम्भावना रहिराख्छ, होइन? जान्छ। हामीले त्यही भएर विचारको तहमा भएका कमजोरी के हुन्, नीतिको तहमा भएका कमजोरी के हुन्, कार्यक्रमको तहमा भएका कमजोरी के हुन्, सङ्गठनको क्षेत्रमा भएका कमजोरीहरू के हुन्, र जसले हामीले राजकीय जिम्मा पाएका छौँ उहाँहरूले चाहिँ कार्य सम्पादन राम्रोसँग गर्न नसक्दा पैदा भएकै समस्या के हुन्, यो समग्रमा हामीले समस्याहरू केलाएर अनि बल्ल चाहिँ अब यसको खास समस्याको केन्द्र चाहिँ यहाँनिर हो भनेर हामीले निष्कर्ष निकाल्न सक्छौँ। त्यसो त 2064 मा चुनावी पराजयको नैतिक जिम्मेवार लिँदै तत्कालीन एमाले महासचिव माधव कुमार नेपालले पदबाट राजीनामा दिएको अपवाद बाहेक दृष्टान्त दिने कुनै घटना नेपाली राजनीतिमा भएको छैन। बिरलै घट्ने यस्ता घटना अब पनि हुने आश खासै राख्न सकिने अवस्था नेपाली राजनीतिक संस्कारले देखाएको छैन। त्यही नै भूत अनि भविष्य भएको विश्लेषक पनि बताउँछन्। त्यस्तो एउटा नजिर नेपालको राजनीतिमा पनि छ। 64 सालको संविधान सभामा एमाले तेस्रो भएपछि त्यतिखेरको एमाले महासचिव माधव नेपालले राजीनामा गर्नुभएको थियो, होइन? त्यसपछि अब त्यही घटना न भूतो न भविष्यति होला, होइन? अहिलेसम्म अरू कसैले गरेका छैनन् र सभ्य लोकतन्त्रमा यो अपेक्षा गरिनुपर्छ कि कुनै दलको नेतृत्वमा कोही नेता हुँदा त्यो पार्टी हार्यो या सर्वनाक हार्यो या कमजोर भयो भने उनले नेतृत्वबाट राजीनामा गर्न उचित हुन्छ। अब तर हामीले उनीहरूलाई राजीनामा गर्न बाध्य त गर्न सक्दैनौँ, होइन? हामीले त भन्नेसम्म हो। यसरी चुनाव हारेर पदैमा बस्नेमा काङ्ग्रेस र एमाले मात्रै होइन, नेपालका सबै पार्टीका छन्। सैद्धान्तिक राजनीति गरेको भन्ने नेकपा माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङ, उपमहासचिव लीलामणि पोखरेल, उन्सरी घरती जस्ता प्रभावशाली नेताहरू पनि छन्। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले पनि चुनाव हारे, तर अझै पनि उनी पदीय जिम्मेवारमै छन्। पार्टी प्रणालीमा अध्यक्ष वा सभापतिले जित्नुलाई नै पार्टीले जितेको भन्न मिल्दैन। पार्टीले भोट कति बढायो भन्ने मुख्य कुरो हो। काङ्ग्रेसको पनि सिट मात्रै बढेको हो, भोट झन्डै 7%ले घटेको छ। त्यस्तै एमालेका पनि गत निर्वाचनको भन्दा 6%ले भोटमा कटौती भएको छ। पार्टीको भोट नबढ्नु भनेकै अध्यक्ष वा मुख्य दलको हार सरह हो। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। अब बाँकी समाचार। नेपाली कङ्ग्रेसमा संसदीय दलको रस्साकसी झन तीव्र हुँदै गएको छ। पुस्तान्तरण र यथास्थिति बीचको लडाईँ हुने पक्का भएपछि दुवै पक्ष गृह कार्यमा जुटेका छन्। महामन्त्री द्वयको दौडधुप झनै कसिलो बनेको छ। एक रिपोर्ट। नेपाली कङ्ग्रेसका दुई महामन्त्री र सभापति बीच शनिबार राति 12 बजेको समयमा बालुवाटारको घेराभित्र रोचक सवाल जवाफ चल्यो। कतारमा जारी विश्वकप फुटबलकै प्रसङ्ग उप्काएर महामन्त्री विश्वप्रकाश शर्माले सभापति शेरबहादुर देउबालाई ठट्यौली शैलीमा गम्भीर तीर हाने। शर्माले भने, सभापतिज्यू फुटबल हेर्नुहुन्छ होला नि, ब्राजिल त हार्यो। देउबाले यो हो र भन्ने जवाब फर्काए। शर्माले थपिहाले, ब्राजिल 5 पटकको विश्व विजेता हो, 6औं पटक जित्न सकेन। तपाईँ 5औं पटक प्रधानमन्त्री भइसक्नुभयो, 6औं पटक भन्न सकिन्न नि। महामन्त्री शर्माको कटाक्षलाई देउबाले त्यो फरक प्रसङ्ग हो भन्दै पन्छ्याउने कोसिस त गरे, तर महामन्त्री द्वय नै सहभागी भएको छलफलमा देउबाले यतिकै धर पाएनन्। उनीहरू बीच शुक्रबारको छलफलमा समेत यस्तै सवाल जवाफ चलेको थियो। समय बदलिँदै गएको भन्दै शर्माले संसदीय दलको नेतामा गगन थापालाई उठाउँदै गरेको बताएपछि देउबाले पनि आफै उठ्ने तयारीमा रहेको बताएका थिए।
मूलत नेपाली कङ्ग्रेसभित्र पुस्तान्तरणको मुद्दासहित सरकारको नेतृत्व परिवर्तनका लागि 2 महामन्त्री मैदान होमिएका छन्। तर कङ्ग्रेसबाट प्रत्यक्षमा जितेका 57 सहित समानुपातिकमा चयन भएका 32 जना सांसदलाई हेर्दा देउबाको पक्षमा स्पष्ट बहुमत छ। संसदीय दलको नेताका लागि अङ्कगणित नै निर्णायक हुने भएकाले गगनलाई प्रधानमन्त्री बन्न चुनौती छ। तथापि सधैँ गणित प्रधान नहुने दावी गर्दै गगनको पक्षमा चर्को ओकालत भइरहेको छ। 89 संसदमध्ये आकाङ्क्षा राख्ने 5 जना हुनुहुन्छ। अङ्कगणित ठुलो कुरा हो र अङ्कगणित प्रधान कुरा होइन, मुख्य कुरा होइन। अङ्कगणितको दम्बले, अङ्कगणितको अहङ्कारले समयको पश्चात बुझ्न नसक्दाखेरि दुर्घटना पुगेको छ र यदि पुरानै पुस्ताको नीति दोहोऱ्याउने हो भने ढिलो चाँडो दुर्घटना पुग्छ। त्यसलाई फेरि रिकभर गर्नको लागि नयाँ पुस्ता आउँछ। ढुक्क रहनुहोस्। समानुपातिकमा परेका 32 जना मध्ये देउबाको पक्षमा 23 जना छन् भने 9 जना इतर समूहका छन्। सहमहामन्त्री जीवन परियारलाई समानुपातिकमा पार्न शेखर गगन समूहले निकै पापड बेल्नु परेको थियो, किनकि देउबाले आफै उम्मेद्वार बन्ने गरी मतदाता छानेका छन्। प्रत्यक्षमा जितेका 57 मध्ये 16 जना शेखर गगन समूहका छन्। विश्व प्रकाश महामन्त्री लडेको प्रकाशमान सिंह समूहका 7 जनाले कसलाई समर्थन दिन्छन्? नकुले पनि सिंहले गगनलाई समर्थन दिने छैनन्। अब आफ्नो समूहका कति सांसद विश्व प्रकाशले तान्न सक्छन्? यो प्रश्न पनि अहम छ। महाधिवेशनमा देउबा विरुद्धै गएका विमलेन्द्र निधि अहिले समानुपातिकमा बिकेका छन्। पुस्तान्तरणकै मुद्दा बोक्ने प्रदीप पौडेलसम्मका व्यक्तिले हिम्मत गर्ने देखिएको छैन। फलत कुल 89 मध्ये 25 जनाको साथमा गगनले संसदीय दलको चुनाव लड्नुपर्नेछ। त्यसमा पनि यो समूहको नेतृत्व गरेका शेखर कोइरालामाथि गगनको शङ्का कायमै छ। अङ्क गणित प्रधान हुने भन्दै स्टन गर्न नहुने बताउँदै आएका शेखरले सकभर गगनलाई रोक्न खोजेपछि यहीँभित्र फुट निम्तिने खतरा बढेको छ। यदि यस्तै भए स्वतः गगनलाई पराजयको यात्रा गराउने निश्चित जस्तै छ। तर नेतृत्व पुस्तान्तरणको पक्षमा उभिएका हरेक सांसदले आफूलाई समर्थन दिने गगन विश्वको बुझाइ छ। यसले पार्टीभित्र विद्रोह होला त भन्ने प्रश्न समेत जन्माएको छ। हाम्रोमा एउटा सोचाइ के छ भने मलाई फलानाले बनाइदिएदेखि, उहाँले छोडिदिएदेखि होइन, यो त्यो कहिले पनि उसले छोड्दैन। त तपाईँले के गर्नु पर्यो भने तपाईँले खोसेर लिनु पर्यो त्यो होइन, त्यो खोसेर लिनु पर्यो र तपाईँको समकक्षीहरू लगायत तपाईँको अनुयायी, तपाईँका चाहिँ साथीहरू, अरू सदस्यहरूबाट तपाईँले के गर्नु पर्यो भने तपाईँले मत प्राप्त गर्ने होइन, एउटा अभिमत प्राप्त गर्ने र उहाँहरूको चाहिँ तपाईँको सपोर्ट प्राप्त गर्ने तपाईँले एउटा जुक्ति निकाल्नु पर्यो। त्यो जुक्ति निकाल्न सक्नु भनेकै चमत्कारिक नेतृत्व हो। हरेक मुद्दामा गगन सँगसँगै उभिँदै आएका शेखरले संसदीय दलको नेताका लागि समर्थन दिन आनाकानी गर्नुले देउबासँगै लस्किएका हुन् कि भन्ने शङ्का पनि जन्माएको छ। नत्र 14औं महाधिवेशनकै बेला एकपटक यसै पटक भन्दै होमिएका उनले प्रधानमन्त्रीको आकाङ्क्षा राख्न नहुने मत गगन पक्षका अन्य नेताहरूको छ। यदि शेखरले समर्थन नदिए गगन विश्वको फरक टिम बन्नेछ भने कङ्ग्रेसभित्र अर्को गुट जन्मिनेछ। कालान्तरमा यही विषयले पार्टी विभाजनसम्मको अवस्था ल्याउने विषयमा समेत विश्लेषण सुरु भएको छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले संघीयताको सफल कार्यान्वयनका लागि सबै तहको सरकारलाई एकजुट हुन आह्वान गर्नु भएको छ। उहाँले सङ्घ र प्रदेश र स्थानीय तहको निर्वाचन निष्पक्ष ढङ्गले सम्पन्न भएको उल्लेख गर्दै अब नागरिकमा सुशासन र विकासको अनुभूति गराउने कामलाई प्राथमिकता दिनुपर्ने आवश्यकता समेत औल्याउनुभयो। प्रधानमन्त्री देउवाले संघीयताको सफल कार्यान्वयनका लागि स्थानीय तहको सबलीकरण हुने गरी कानुनहरूको निर्माण गर्ने काममा ढिलाइ गर्न नहुने पनि स्पष्ट पार्नुभयो। सेवाग्राही तथा सेवा प्रदायक निकायको सुमधुर सम्बन्ध विकास गर्ने, छिटो र सजिलो सेवा प्रवाह गर्न सकिने कार्यको विकल्प दिने, सेवाको पृष्ठपोषण दिने, चलचल्तीमा रहेका घुम्ती सेवा पुरानो व्यवस्थापन र सार्वजनिक सुनवाई, जनभेला, जनसहभागिता, घरदैलो सेवा, हेलो सरकार लगायतका प्रयासलाई सबै सक्षम सुधार गरी प्रभावकारी ढङ्गले सबै तहमा लागू गर्दा संस्थागत सुशासनमा ठुलो योगदान पुग्न सक्छ भन्ने मेरो विश्वास छ। प्रधानमन्त्री देउवाले मुलुकमा विद्यमान गरिबी, बेरोजगारी, कुरीतिहरूको अन्त्यका लागि आर्थिक विकासका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न सक्ने गरी स्थानीय तहको क्षमता अभिवृद्धि गर्न सबै पक्ष लाग्नुपर्ने पनि बताउनुभयो।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। मङ्सिर 4 गते सम्पन्न संसदीय निर्वाचनमा प्रत्यक्षतर्फ अति न्यून मात्रामा महिला उम्मेद्वारहरू निर्वाचित भए। प्रत्यक्षमा टिकट दिन कन्जुसाई गरेका दलहरूले बाध्यकारी संवैधानिक प्रावधानको पालना गर्दै समानुपातिक प्रणालीबाट संसदमा 33% महिलाको प्रतिनिधित्व सुनिश्चित गराएका छन्। तर नीति निर्माण तह र राष्ट्रिय राजनीतिमा उनीहरूको भूमिका प्रभावकारितातर्फ भने बहस हुन जरुरी छ। एक रिपोर्ट। नेपालको संविधानले सीमान्तकृत समुदायलाई नीति निर्माण तहमा समेट्न समानुपातिक समावेशी सिद्धान्त अवलम्बन गरेको छ। तर हाम्रा राजनीतिक दलहरूले समानुपातिक प्रणाली केवल आसेपासेलाई सदनमा भर्ती गराउने माध्यमको रूपमा सीमित बनाएका छन्। अझ 33% महिला कोटाको दुरुपयोगले सदनको प्रभावकारितामै प्रश्न उठ्ने देखिएको छ। प्रत्यक्ष निर्वाचन पुरुषका लागि र महिला नेत्रीहरू समानुपातिकै लागि हो भन्ने भाष्य निर्माण हुँदै गएको छ। प्रत्यक्ष चुनाव लड्ने हुङ्कार गर्ने महिला पुरुष बराबर भन्दै नारा दिने चर्चित महिला नेत्रीहरू नै चुनाव लडेर जोखिम मोल्नु भन्दा नेतृत्वको चाकडी गरेरै पहुँचको प्रयोग गर्दै सहज समानुपातिक प्रणाली मार्फत सांसद बन्ने होड बढ्दो छ। विवादको पोको सहित प्रधानमन्त्री पत्नी आरजु राणा र गृहमन्त्री पत्नी मन्जु खाँड, बादल पत्नी नयनकला थापाको संसद यात्राले यसलाई थप पुष्टि गरेको छ। चुनाव लडेका महिलाहरू पनि एकदम न्यून मात्रामा निर्वाचित हुनु अर्को बहसको विषय बनेको छ। महिला नेत्रीहरू यसलाई पितृसत्तात्मक सोच, भट्किलो चुनाव मात्र नभई प्रत्यक्षमा महिलाहरूलाई टिकट नदिँदा यस्तो देखिएको दाबी गर्छन्। यो समानुपातिक प्रणालीको व्यवस्थाको कारणले पनि हुन्छ होला, त्यसमा चाहिँ त्यो पनि त्यसले गर्दा पनि त्यसमा कम भएको देखिन्छ। त्यसकारणले एउटा कम निर्वाचित हुनुको पछाडि चाहिँ थोरै मात्रै महिला उम्मेदवारहरू उठ्नु भएको छ, त्यसले पनि अब निर्वाचित थोरै हुनुहुन्छ हैन। एउटा कारण चाहिँ त्यो पनि हो जस्तो लाग्छ। र जस्तो 33% उम्मेदवार महिलाहरू हुने हो भने त्यसको निर्वाचितको रेसियो पनि अलिकति बढ्थ्यो, त्यो एउटा त्यो कारण जस्तो देख्छु मैले। र अर्को चाहिँ अब निर्वाचन महिलाहरू यो पितृसत्तात्मक सोच पनि अब त्यसले पनि केही न केही त काम गरेको छ, त्यसको पनि असर त्यो चाहिँ निर्वाचनमा परेको छ। र अर्को कुरा चाहिँ अब निर्वाचन अलिकति भड्किलो पनि छ अहिले। आगामी संसदमा प्रत्यक्ष चुनाव मार्फत 9 जना र समानुपातिकबाट 81 गरी 90 जना महिला प्रतिनिधि सभामा सहभागी हुँदैछन्। समानुपातिक प्रणाली मार्फत कांग्रेसबाट 29 जना, एमालेबाट 22 जना, माओवादी केन्द्रबाट 12 जना, राष्ट्रिय स्वतन्त्र पार्टीबाट 6 जना, राप्रपाबाट 5, जसपाबाट 4 जना, जनमत पार्टीबाट 3 जना गरी 1/3 महिला संसद प्रवेश गर्दैछन्। तर कोटा मार्फत संसद भवन छिर्न लागेका महिला नेत्रीहरूबाट आशा के भन्ने प्रश्न उठ्न थालेको छ। कोटा मार्फत संसद छिर्न लागेका महिलाहरूले नीति निर्माण प्रक्रियामा दखल राख्ला शंकास्पद छ। भोलि महिलाहरू आफै लड्न सक्ने हुनु पर्यो, इक्वल राइट हुनु पर्यो भन्छु म। महिलाहरूलाई चाहिँ हामीले समानुपातिक भन्दा बिचारा भएर आउने होइन, महिलाहरू खुलेर लडेर आउनुपर्छ भन्छु म चाहिँ। म त हरेक सीमाङ्कित वर्गहरूको लागि आवाज उठाउँछु र महिलाहरू इक्वल हुनुपर्छ, इक्वालिटीको आधारले होइन। भोलि गएर परिवर्तन हुनुपर्छ। तर अहिले कति महिलाहरू पछाडि परेको छ नि त, टाइम त लाग्छ नि त उहाँलाई एजुकेसन दिन। त्यही भएर त हामीले शिक्षामा, परवरिशमा अहिले जुन वेलफेयर कुरा गरेको छु नि, मैले 33 वर्ष काम गरेकै त्यसैमा त हो नि। संसदमा 33% महिलाको प्रतिनिधित्व संवैधानिक प्रावधान अनुसार नेतृत्व पंक्तिका आसेपासे र पहुँचवाला महिलाहरू संख्यात्मक रूपमा संसद छिर्ने गरेका छन्। विगतमा समानुपातिकबाट सांसद हुँदै मन्त्री बनेकाहरू नै चुनाव हार्दा राष्ट्रिय राजनीतिमा महिलाहरूले आफैले केही हैसियत बनाए वा उही कोटा पुर्याउने साधन मात्र चासो बढेको छ। यो हो टेलिभिजनका लागि निम्लिकी शेर्पा, काठमाडौँ। काठमाडौँको नयाँ बस पार्क क्षेत्रबाट ठगी र खिर्ते गरेको अभियोगमा 8 जना पक्राउ परेका छन्। आन्तरिक राजस्व कार्यालयका कर्मचारी भन्दै उनीहरूले कर असुलीको नाममा ठगी र खिर्ते काम गरेको पाइएपछि पक्राउ गरी अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। उनीहरूको साथबाट आन्तरिक राजस्व कार्यालयको नाममा छापिएको लेटर प्याड, नगद रसिद सहित 5,08,640 रुपैयाँ पनि बरामद गरिएको छ।
परिच्छेद 25 को 276 को कृत्य गर्न नहुने कसुर मुद्दामा प्रहरी विरुद्ध महाराजगञ्जबाट थप अनुसन्धान भइरहेको छ। यति हो र प्रारम्भिक अनुसन्धानबाट हामी के खुल्न आएको छ भने विगत 4 दिनदेखि बस पार्क इलाकामा विभिन्न होटल लज पसलहरू तथा फुटपाथ पसलहरूबाट समेत विभिन्न परिणाममा रकम असुल गरेको भन्ने बुझिने आएको छ हामीले प्रारम्भिक बुझ्दाखेरि। र पीडितहरूबाट प्राप्त रसिद र मोबाइल पेबाट समेत गरी जम्मा 5,08,640 यो पेबाट है मोबाइल पेबाट 5,08,640 सङ्कलन गरेको खुल्न आएको छ यिनीहरूले। प्रहरीले ठगी र किर्ते गरेको अभियोगमा मुद्दा चलाउने तयारी गरिरहेको छ। अहिले पीडितहरूको उजुरी लिने काम भइरहेको पनि प्रहरीले जनाएको छ। अब बाँकी समाचार। सर्लाहीको चन्द्रपुर गाउँपालिकाले छोरीहरूको उच्च शिक्षामा पहुँच पुर्याउने उद्देश्यले एक नवविवाहित जोडीलाई प्रोत्साहन स्वरूप नगद 50,000 प्रदान गरेको छ। चन्द्रगढ गाउँपालिकाले तराई मधेसमा सामाजिक परम्पराको नाममा चल्दै आएको कुरीतिलाई चिर्न उच्च शिक्षामा छोरीको पहुँच कार्यक्रम सुरु गरेको हो। यो अभियानबाट केही हदसम्म शिक्षा क्षेत्रमा परिवर्तन आउनेमा गाउँपालिका विश्वस्त देखिएको छ। पालिकाले +2 पास गरेर 20 वर्ष उमेर पूरा गरी छोरीले बिहे गरेमा त्यस्ता नवविवाहित जोडीलाई 50,000 र स्नातक प्रथम वर्षमा अध्ययन र छोरीलाई 11,000 गरी जम्मा 61,000 लगानी गर्ने भएको हो। अब पालो अर्थ समाचारको। साताको पहिलो कारोबारको दिन शेयर बजारमा उच्च गिरावट आएको छ। आज 31.99 अङ्कले घटेको बजार 1885.31 बिन्दुमा आएर रोकिएको हो। आज कारोबारमा आएका 253 कम्पनीको 35,12,000 किता सेयर 1,10,34,04,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। नेप्सेका 13वटै उपसमूहको परिसूचक घटेको छ, जसमध्ये ब्याङ्किङ उपसमूहको परिसूचक 2.30% घटेको छ। त्यस्तै विकास ब्याङ्क, फाइनान्स, जलविद्युत लगानी र लघुवित्त उपसमूहको परिसूचक 1% भन्दा बढी घटेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। बंगलादेशमा सरकार विरोधी प्रदर्शन चर्किँदै गएको छ। प्रधानमन्त्री शेख हसिनाको राजीनामा, संसद विघटन र स्वतन्त्र निर्वाचनको मागसहित प्रदर्शन चर्किएको हो। बंगलादेशको विपक्षी दल सहित लाखौं समर्थकले राजधानी ढाका लगायतका शहरमा सरकार विरुद्ध चर्को नारा लगाएका छन्। प्रदर्शनमा सयौंको संख्यामा प्रहरी परिचालन गरिएको छ। आक्रोशित बनेका प्रदर्शनकारीले आफूहरूको माग पूरा नभएसम्म आन्दोलन जारी राख्ने अडान लिएका छन्। चर्चित पत्रिका फोर्ब्सले विश्वका धनाढ्यहरूको सम्पत्ति विवरण सार्वजनिक गरेको छ। विवरण अनुसार एलन मस्कलाई पछि पार्दै फ्रान्सेली अर्बपति बर्नार्ड अर्नल्ड विश्वकै सबैभन्दा धनी व्यक्ति बनेका छन्। एक रिपोर्ट। विश्वकै 1 नम्बर धनाढ्य एलन मस्कलाई 73 वर्षीय फ्रान्सेली अर्बपति बर्नार्ड अर्नल्डले पछि पारेका छन्। विश्वका धनाढ्यहरूको सम्पत्तिको विवरण सार्वजनिक गर्ने चर्चित पत्रिका फोर्ब्सको रियल टाइम इन्डेक्सका अनुसार बर्नार्ड अर्नल्डको कुल सम्पत्ति 192.2 अर्ब डलर भन्दा बढी रहेको छ, जुन मस्कको कुल सम्पत्ति 185.4 बिलियन भन्दा माथि हो। फोर्ब्सका अनुसार कोरोना महामारी सुरु भए यता मात्रै
उनको सम्पत्तिमा 145%ले वृद्धि भएको छ। बर्नार्ड अर्नाल्डको पुरा नाम बर्नार्ड जीन एटिन अर्नाल्ड हो। उनको जन्म 5 मार्च 1949 मा फ्रान्सको रुबेक्समा भएको थियो। अर्नाल्ड फ्रान्सको सबैभन्दा ठूलो व्यापारीको रूपमा परिचित छन्। इकोल पोलिटेक्निकबाट इन्जिनियरिङमा स्नातक गरेपछि उनले बुबा जीन लियोन अर्नाल्डको सिभिल इन्जिनियरिङ कम्पनी फेरेट सेभिनेलमा काम गर्न थाले र आफ्नो क्षमताका आधारमा कम्पनीलाई तीव्र गतिमा बढाउन थाले। आफ्नो कडा मेहनत र तीखो दिमागको मद्दतले उनले आफूलाई र आफ्नो कम्पनीलाई यस्तो स्तरमा उभ्याइसकेका छन् कि हाल गुगलमा सर्च गरेमा उनकै धेरै कम्पनीको नाम आउँछ। सन् 1981 मा फ्रान्सेली समाजवादी सत्तामा आएपछि अर्नाल्ड र परिवारलाई जबरजस्ती देशबाट निष्कासित गरेपछि उनीहरू संयुक्त राज्य अमेरिकामा सरी त्यहाँ पारिवारिक व्यवसाय शाखा खोल्ने योजना अगाडि बढाएको थियो। तर 1983 मा फ्रान्समा राजनैतिक परिदृश्य परिवर्तन भयो र अर्नाल्ड फेरि फ्रान्स फर्किए र आकर्षक व्यवसायमा धेरै लगानी गर्न थाले। अर्नाल्ड लग्जरी ब्रान्ड लुइस फिटनको मूल कम्पनी LVMH का मालिक हुन्। अर्नाल्डले 2 पटक विवाह गरिसकेका छन्। उनको विवाह 1973 मा एनी डेभिरिनसँग भएको थियो, तर 1990 मा उनको त्यो सम्बन्ध विच्छेद भयो। त्यसपछि उनको दोस्रो विवाह हेलेन मर्सियरसँग भयो र उनी एक पियानो वादक हुन्। अर्नाल्डको एउटी छोरी र 4 छोराहरू छन्, जसले अर्नाल्डसँग मिलेर आफ्नो व्यवसायको व्यवस्थापन गरिरहेका छन्। उनको पहिलो विवाहबाट 2 सन्तान छन् भने दोस्रोबाट 3 सन्तान छन्। यसअघि जुन 20, 2019 मा बर्नार्ड अर्नाल्डको कुल सम्पत्ति बिल गेट्सको सम्पत्ति भन्दा बढी थियो र बिल गेट्सलाई पछि पार्दै उनी विश्वको दोस्रो धनी व्यक्तिको सूचीमा सामेल भएका थिए। अर्नाल्ड 2018 पछि विश्वका शीर्ष 5 धनी व्यक्तिहरू मध्ये एकका रूपमा रहँदै आएका छन्। उनी विगत 1 दशक भन्दा बढी समयदेखि अर्बपतिको सूचीमा छन्। उनले सन् 1985 मा क्रिस्चियन डायर खरिद गरेर फ्यासन व्यापार सुरु गरेका थिए। बर्नार्ड अर्नाल्डका धेरै प्रख्यात फ्रान्सेली लग्जरी ब्रान्डहरू छन्, जसमध्ये लुइस विटन, डोम पेरिगोनन र क्रिस्चियन डायर निकै चर्चित मानिन्छ। उनी 70 वटा फ्यासन र कस्मेटिक्स ब्रान्डहरूको निरीक्षण गर्छन्। फोर्ब्सका अनुसार इलेक्ट्रिक कार कम्पनी टेस्लाको शेयरमा गिरावट आउँदा मस्कको सम्पत्तिमा पनि गिरावट आइरहेको छ। अर्कोतर्फ लुइस विटनको शेयर बढ्दा बर्नार्ड र उसको परिवारको सम्पत्ति बढिरहेको छ। यो टेलिभिजनका लागि प्रलिना अधिकारी, काठमाडौँ। अब पालो खेल समाचारको। अखिल नेपाल फुटबल सङ्घ एन्फाले फुटबलको मेरुदण्ड मानिने शहीद स्मारक ए डिभिजन लिग पुस 26बाट आयोजना गर्ने भएको छ। सहभागी हुने क्लबलाई एन्फाले पुस पहिलो साताभित्र क्लब दर्ता गराएर पहिलो किस्ताको तयारी खर्च लिन पत्रचार गरे पनि प्राविधिक हिसाबमा भने क्लबहरू तयारी नपुगेको भन्दै चिन्तित छन्। यसले निर्धारित मितिमा नै लिग हुन्छ भन्नेमा अन्योलता बढेको छ। एक रिपोर्ट। एन्फाले फुटबलको मेरुदण्ड मानिने शहीद स्मारक ए डिभिजन लिग पुस 26बाट आयोजना गर्ने निर्णय गरिसकेको छ। यद्यपि महिना दिन बाँकी रहेको अवस्थामा सहभागी हुने क्लबले अहिलेसम्म दर्ता गराएका छैनन्। सहभागी हुने क्लबलाई एन्फाले पुस पहिलो साताभित्र क्लब दर्ता गराएर पहिलो किस्ताको तयारी खर्च लिन पत्राचार गरे पनि प्राविधिक हिसाबमा भने क्लबहरू तयारी नपुगेको भन्दै चिन्तित छन्। यता घोषित मितिमा नै लिग गर्न अखिल नेपाल फुटबल सङ्घ एन्फाले क्लबलाई पत्रचार गरिसकेको छ। पुस पहिलो साताभित्र दर्ता गराए लिग तयारी खर्च दिने भनिए पनि क्लबले अघिल्लो संस्करणको लिगको बक्यौता रकम दिन माग राख्दै दर्तालाई विलम्ब गरिरहेका छन्। बक्यौता रकम नपाएको भन्दै केही साता अघि मात्र केही अधिकांश क्लबले एन्फामा रकम भुक्तानीको ज्ञापन पत्र बुझाएका थिए। तिनै मध्येको सङ्कटा क्लबका अध्यक्ष इन्द्रमान तुलाधरले एन्फाबाट पठाएको पत्र अनुसार तयारी खर्च उपलब्ध गराएको अवस्थामा क्लब दर्ता गर्न तयार भएको बताए। उहाँहरू आफ्नो प्रतिबद्धता अनुसार उहाँले काम गर्नुभयो भने हामी पनि हाम्रो प्रतिबद्धता अनुसार चाहिँ जान्छौँ। हामी लिग दोहोरो राउन्ड रोबिनमै जाने, लिग 6 महिना लामो नै खेलाउने र लिग काठमाडौँ बाहिर पनि खेलाउने भन्ने छ। तर अहिलेसम्म उहाँहरूको तयारी हेर्दाखेरि यो कुनै पनि विषयमा उहाँहरूको तयारी चाहिँ हामीले पाएका छैनौँ। त्यसैले हामी चिन्तित छौँ होइन। त्यसैले हामीले लिग कमिटी गठन गर्न भन्यौँ उहाँहरूलाई। लिग कमिटी गठन भइरहेको अवस्था छैन। इन्टिग्रिटीको गठनका कुराहरू गऱ्यौँ, त्यो कुराहरू तयारी छैन। अहिलेसम्म मेन स्पोन्सर प्रायोजक को भन्ने कुरा थाहा छैन। लिग कुन कुन स्टेडियममा खेलाउने त्यो स्टेडियमहरूको
तयारी 0 छ अहिलेसम्म उहाँहरूको। भनेपछि अब त्यो भएको अनुसार चाहिँ हामीलाई डर हो होइन। अहिले उहाँहरूले जुन पत्र पठाउनु भएको छ त्यो पत्रमा उहाँहरू अडिन सक्नुभयो भनेदेखि चाहिँ हामीलाई कुनै आपत्ति छैन। एन्फाले भने निर्धारित मितिमा नै लीग सञ्चालनका लागि क्लब दर्ता गर्दै प्रक्रिया पूरा गरेर तयारी खर्च लिनका लागि आह्वान गरेको छ। एन्फाका महासचिव किरण राईले पुरानो बक्यौता भुक्तानीका लागि प्रक्रिया अगाडि बढाइसकेको बताए। त्यसका लागि एन्फाले मङ्सिर 23 सहभागी हुने सबै क्लबलाई पत्राचार गरेको र पुस पहिलो साताभित्र प्रक्रिया पूरा गरे क्लब दर्ता गरेर पहिलो किस्ताको रकम लिन आग्रह गरे। यससँगै लीगको विषयमा रहेको अन्योलता हटेको महासचिव राईको दावी छ। लीग सुरु गरिहाल्नु पर्ने भएकोले हामीले चाहिँ यो सिजनको चाहिँ तयारी खर्चको पहिलो किस्ता दिने निर्णय गर्यौं र उहाँहरूलाई चाहिँ टिम इन्ट्री सहित सम्झौता गर्न आउनुस् र टिम दर्ता गर्न आउनुस् र पहिलो किस्ता लानुस् भनेर पत्रचार गरिसकेका छौँ। त्यसकारणले गर्दा यो जति पनि अन्यल थियो त्यसको अन्यलको अन्त्य भएको छ। हामीले 23 गते पत्रचार गरेका छौँ। 1 गतेबाट 7 गते पुसको टिम इन्ट्री गर्ने ए डिभिजन लिगको लागि 14वटा क्लबलाई पत्रचार गरिएको छ। पछिल्लो समय फुटबल गतिविधि नहुँदा खेलाडीहरूले विकल्पका बाटो रोजिसकेका छन्। केही खेलाडी व्यावसायिक फुटबलका लागि विदेशिएका छन् भने केही खेलाडीले फरक विधामा भविष्य खोजिरहेका छन्। मोफसलमा आयोजना हुँदै आएको प्रतियोगिता पनि एन्फाको क्यालेन्डरमा आयोजना हुन मुस्किल भइरहेको छ। सोही अवस्थामा विश्वभर फैलिएको कोरोना महामारीले अन्य क्षेत्रमा जस्तै फुटबलमा पनि व्यापक असर गर्यो। एन्फामा पंकज विक्रम नेङवाङको नेतृत्वमा नयाँ कार्य समिति आए पनि निर्वाचनका बेलामा बाँडिएको एजेन्डा अनुसार फुटबलमा कामले गति लिइसकेको छैन। आफ्नो जीवन नै खेलमा समर्पण गरेका खेलाडीलाई फुटबल गतिविधि नहुँदा कठिन हुँदै गएको छ। सेवा सुविधा पाउँदै गर्दाखेरि त्यसको प्रमुख फाइदा फुटबललाई हुनुपर्छ। फुटबल स्ट्रक्चर चेन्ज हुनुपर्छ। घरेलु फुटबल निरन्तर हुनु पर्यो। घरेलु फुटबलमा लागेका घरेलु फुटबललाई विकास गर्न लागेका स्टेक होल्डरहरू हामी सम्पूर्णहरूले चाहिँ नेपाली फुटबललाई एउटा बिन्दुमा ल्याउनको लागि चाहिँ मेहनत गर्नुपर्छ भन्ने हाम्रो चाहना हो। र विशेष गरी खेलाडीले खेल्न पाउनुपर्छ। स्वस्थ वातावरणमा खेल्न पाउनु चाहिँ खेलाडीको अधिकार हो। किनकि आज हामीले खेल्यौँ, हिजो दाइहरूले खेल्नुभयो, आज हामीले खेल्यौँ, हिजो विभिन्न दिदीहरूले नि खेल्नुभयो होला, बहिनीहरूले खेल्दै हुन्छ। आज हामी सम्पूर्णले जति पनि खेल्दैछौँ र यस्तै योभन्दा पनि राम्रो र स्वच्छ वातावरण चाहिँ अब आउने पुस्ताहरूले पाउनुपर्छ। उनीहरूले खेल्न पाउनुपर्छ र देशको प्रतिनिधित्व गर्दै गर्दा देशको फुटबलको प्रतिनिधित्व गर्दै गर्दाखेरि एउटा सुरक्षित वातावरण र स्वस्थ वातावरण खेल्न पाउनुपर्छ भन्ने हाम्रो चाहिँ आजको खेलाडीहरूको सम्पूर्णको चाहना हो। क्लब र फुटबल संघको विवादले फुटबलको मेरुदण्ड मानिने लीग अहिले दुविधामा छ। फुटबल संघले निर्धारित समयमा नै लीग सञ्चालनको बाचा राखे पनि क्लबको मागले यसलाई दुविधामा पुर्याएको हो। पछिल्लो संस्करणको शहीद स्मारक ए डिभिजन लीग सकिएको झण्डै वर्ष दिन भइसकेको छ। यो बीचमा संघमा नयाँ कार्य समिति प्रवेश भयो। तर पनि फुटबलको समस्या समाधानमा नयाँ नेतृत्व उदासीन देखिन्छन्। यस्तो अवस्थामा लीग आयोजना गर्न आवश्यक रकम जुटाउन एन्फाले राष्ट्रिय खेलकुद परिषद र अन्य निकायसँग सहयोगको अपील गरेको छ। मुख्य प्रायोजकको रूपमा रहेको कतार एयरवेजले हात निकाल्दा एन्फा आर्थिक रूपमा सङ्कटमा छ। आपसी खिचातानीमा रुमलिएको एन्फा नेतृत्व र कठिन आर्थिक अवस्थाले लीग समयमा नै नहुने प्रश्न पनि उत्तिकै छ। कतारमा जारी फिफा विश्वकप फुटबलको सेमिफाइनल समीकरण पूरा भएको छ। इङ्ल्यान्ड र फ्रान्स बीचको अन्तिम क्वार्टर फाइनल खेलसँगै शीर्ष 4 टोलीको टुङ्गो लागेको हो। कस्ता छन् त सेमिफाइनल पुग्ने 4 टोली? एक रिपोर्ट। एसियाली देश कतारमा जारी फिफा विश्वकपको 22औं संस्करणमा फिफामा आबद्ध 211 देशबाट छानिएका 32 मध्ये 4 देशले सेमिफाइनलको यात्रा तय गरेका छन्। साबिको विजेता फ्रान्स र उपविजेता क्रोएसियासँगै अर्जेन्टिना र मोरक्को सेमिफाइनलमा पुगेका छन्। सर्वाधिक 5 पटकको विश्वकप विजेता ब्राजिललाई पेनल्टी सुटआउटमा पराजित गर्दै क्रोएसियाले सेमिफाइनलमा स्थान बनाएको हो। जारी विश्वकपमा टिममा रहेका सबै खेलाडीलाई मैदानमा उतारेर इतिहास रचेको ब्राजिललाई हराउँदै पूर्व उपविजेता क्रोएसिया अन्तिम 4मा सुरक्षित भएको छ। यस्तै विश्वकपको दावेदारको रूपमा हेरिएको लियानो मेसी नेतृत्वको अर्जेन्टिना नाटकीय रूपमा नेदरल्यान्डलाई पराजित गर्दै 8 वर्षपछि विश्वकपको सेमिफाइनलमा पुगेको छ। क्रोएसिया लगातार दोस्रो पटक सेमिफाइनलमा पुग्दा अर्जेन्टिना भने 2014 पछि सेमिफाइनलमा प्रवेश गरेको हो। 2014 मा अर्जेन्टिना फाइनल पुगे पनि जर्मनीसँग पराजित भएको थियो। अब फाइनल पुग्न अर्जेन्टिना र क्रोएसिया भिड्नेछन्। यस्तै 2010 को विजेता स्पेनलाई पाखा लगाउँदै क्वार्टर फाइनलमा स्थान पक्का गरेको मोरक्कोले विश्वकपमा इतिहास नै बनाएको छ। क्रिस्टियानो रोनाल्डो नेतृत्वको पोर्चुगललाई 1-0 को गोल अन्तरले पराजित गर्दै मोरक्कोले सेमिफाइनलमा स्थान सुरक्षित बनाएको छ। अफ्रिकै इतिहासमै विश्वकप फुटबलको सेमिफाइनलमा पुग्ने पहिलो राष्ट्र मोरक्को बनेको छ। पोर्चुगलका प्रशिक्षकले दोस्रो खेलमा पनि लगातार बेजमै राखेर 50औं मिनेटमा मैदानमा पठाएका पोर्चुगी सुपरस्टार
37 वर्षीय रोनाल्डो 196 खेलमा मैदानको ओर्लिँदै सर्वाधिक खेल खेल्ने कीर्तिमानिता बनाए, तर मोरोक्को विरुद्ध पोर्चुगललाई उकास्न गरी केही गर्न सकेनन्। रोनाल्डो मैदानमा छिर्नु अघि नै पोर्चुगल 1-0 पछि परिसकेको थियो। पोर्चुगललाई कैयौं प्रहार गरे पनि गोल गर्न सकेको थिएन। अन्ततः चर्चित खेलाडी रोनाल्डो रुँदै विश्वकपबाट बिदा भएका छन्। यस्तै साबिकको विजेता फ्रान्सले 2-1 को अन्तरालले इङ्ल्यान्डलाई पराजित गर्दै सेमिफाइनलमा पुगेको छ। विश्वकपमा लगातार उपाधि जित्ने लक्ष्य राखेको फ्रान्सले फाइनल पुग्न अब मोरोक्कोसँग प्रतिस्पर्धा गर्नेछ। यस पटकको फाइनलमा अघिल्लो चरणकै 2 टोली वा नयाँ टोली बिन्ने भन्ने टुङ्गो अब केही दिनमा लाग्नेछ। 4 वर्ष अघि फ्रान्सले क्रोएसियालाई हराउँदै उपाधि जितेको थियो। यस संस्करणमा पनि फ्रान्स र क्रोएसिया पनि फाइनल नजिक पुगिसकेको छ। यो हो टेलिभिजनको लागि पासङ शेर्पा, काठमाडौँ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। दलहरूले बुझाएको समानुपातिक सांसदको सूचीमा आयोगले अध्ययन गर्दै शीर्ष नेताको आशय पाशले मात्र अवसर पाएको आम गुनासो, निर्वाचन आचार संहिता भोलिदेखि खारिज हुने। निर्वाचनमा पराजित उम्मेद्वारहरूले देखाएनन् नैतिकता, हारका बावजुद पनि शीर्ष नेतादेखि मन्त्रीसम्म पदमै आसीन, कांग्रेसमा पुस्तान्तरणको विषय पेचिलो बन्दै। काठमाडौँको नयाँ बस पार्कमा ठगी र कृत्य अभियोगमा 8 जना पक्राउ। राजस्व कार्यालयको लेटर प्याड सहित 5 लाख नगद बरामद, थप अनुसन्धान जारी। बंगलादेशमा सरकार विरोधी प्रदर्शन चर्किँदै प्रधानमन्त्री शेख हसिनाको राजीनामा सहित स्वतन्त्र निर्वाचनको माग, सम्बोधन नभएसम्म आन्दोलन जारी राख्ने अडान। र एडिभिजन लिग निर्धारित समयमा आयोजना हुनेमा थप अन्यल। महिना दिन बाँकी रहँदा चर्चित क्लबमै दर्ता भएनन्, प्राविधिक तयारी नपुग्दा संशय बढ्यो। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho-television.com, yoho-खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार। यो हो समाचारको साथमा Bravo Bank, a reason for your success. Have any sort of health issues? Do visit Norvik International Hospital, Thapatali. श्री लालीगुराँस बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड, मुख्य कार्यालय पुलचोक, ललितपुर। लचिलो जति बलियो त्यति। हिमाल स्टिल, हिमालले बढी सुरक्षित घर बनाउँछ।